हेलो फ्रेंड, तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आज हामी यस भिडियोमा सिक्ने छौ कि आफ्नो वाईफाई नेटवर्कमा कनेक्टेड भएको डिभाइसहरुलाई कसरी कन्ट्रोल गर्ने, तिनीहरुमा गइरहेको नेटलाई कसरी कट अफ, कुनै पासवर्ड चेन्ज नगरिकन अथवा कुनै म्याक फिल्टर युज नगरिकन डाइरेक्टली कसरी इन्टरनेट एक्सेसलाई बन्द गरिदिने हो, यही सम्बन्धी हामी आज सिक्ने छौ यो भिडियोमा। कृपया भिडियो अन्तिमसम्म हेरिदिने होला र मेरो भिडियो मन परे लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। लागि तपाईँहरूले प्ले स्टोरमा गएर नेटकट यानि टिसियुटी कट भन्ने एप्लिकेसन सर्च गर्नु पर्यो, एप्लिकेसनलाई इन्स्टल गर्नुपर्छ। जब एप्लिकेसन इन्स्टल हुन्छ यसलाई ओपन गर्नुहोस्। जब यो एप्लिकेसन ओपन हुन्छ र यसले तपाईँको वाइफाई नेटवर्कमा कनेक्टेड भएको डिभाइसहरू सर्च गरेर देखाइदिन्छ। यो दुईवटा अहिले हालै मेरो वाइफाई नेटवर्कमा दुईवटा डिभाइसहरू कनेक्टेड छ, त्यो हो एउटा, यो भयो। यसमा त्यो वाइफाई डिभाइसको म्याक एड्रेस पनि दिएको हुन्छ र आइपी एड्रेस पनि दिएको हुन्छ र ब्रान्डको नेम पनि दिएको हुन्छ। र यहाँ इक्जाम्पलको लागि मैले यो डिभाइसको लागि यो डिभाइसमा गइरहेको इन्टरनेट कनेक्सन बन्द गर्न चाहेँ चाहिँ मलाई कुनै पासवर्ड चेन्ज गरिराख्नु पर्दैन, यानि कि अथवा मेरो राउटरमा ल्यान केबल कनेक्ट भएर घर कुनै कम्प्युटर रन भइरहेको छ भने पनि त्यो ल्यान केबल छुट्याइराख्नु पर्दैन। जस्ट यसरी पहिला एप्लिकेसन अन गर्ने र रिफ्रेस भइसकेपछि कनेक्टेड भएको डिभाइसहरू सो गर्छ र चाहेको डिभाइसमा क्लिक गरिदिने। जब अब यो माथिपट्टि वाइफाईको सिग्नल रेड भएको देख्नुहुन्छ, यो यसको मतलब हो यो डिभाइसमा जाने इन्टरनेट प्याकेट्सहरू बन्द भइसक्यो, यानि कि यो डिभाइसमा अब इन्टरनेट चल्दैन। यसै गरी अर्को बन्द गर्नु पऱ्यो भने अर्को डिभाइसलाई सेलेक्ट गर्नुहोस् र क्लिक गरिदिनुहोस्। फेरि यसरी वाइफाई टावरमा रेड कलर आउँछ, यो भनेको यो डिभाइसमा पनि नेट इन्टरनेट अफ भइसकेको छ, यानि कि त्यसमा कनेक्ट चाहिँ हुन्छ तर इन्टरनेट चल्दैन। त्यसै गरी तपाईँले त्यसलाई ब्यान्डविज लिमिट गर्न चाहनुहुन्छ भने, यानि कि तपाईँको इन्टरनेट कनेक्सन 1 MBPS छ भने यो डिभाइसमा कति इन्टरनेट दिने भन्ने कुरा आउँछ यसमा, यानि कि तपाईँले यसमा तपाईँको इन्टरनेट कनेक्सन 1 MBPS छ, म यसमा जम्मा 256 KBPS दिन्छु भन्नुभयो भने यो स्लाइडरलाई 25% राख्नुहोस्। यदि तपाईँले हाफ ब्यान्डविथ दिन चाहनुहुन्छ भने 50% राख्नुहोस् र 75% भने चाहिँ यानि कि 750 KBPS दिन चाहनुहुन्छ, हल्का स्क्रोल गरेर 75% राख्नुहोस् र फुल दिन चाहनुहुन्छ भने फुल छोडिदिनुहोस्। तपाईँले यो एप्लिकेसन मार्फत आफ्नो इन्टरनेट कनेक्सनमा ब्यान्डविथ कन्ट्रोल गरेर युजरलाई दिन पनि सक्नुहुन्छ। र ध्यान राख्नुहोस्, यो एप्लिकेसन चल्नको लागि तपाईँको मोबाइल यानि कि एन्ड्रोइड डिभाइस रुटेड हुनुपर्छ। यदि तपाईँलाई आफ्नो एन्ड्रोइड डिभाइस रुट गर्ने कसरी भन्ने थाहा छैन भने तपाईँले मेरो च्यानलमा गए हाउ टु रुट एन्ड्रोइड फोन भन्ने भिडियो सर्च गर्न सक्नुहुन्छ, त्यहाँ तपाईँले सजिलो रूपमा रुट गर्ने मेथड पाउनुहुन्छ। नभए स्क्रिनमा देखाइएको लिङ्कमा क्लिक गरेर अथवा डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर त्यो भिडियो ट्युटोरियलबाट एन्ड्रोइड डिभाइस रुट गर्न सिक्नुहुनेछ।